र अब आज हामी 4-5 दिनको लगातार प्रयासपछि प्लान्ट रेडी भएको छ। अब आज हाम्रो ठुलो बिग कोरिङको फाइनल कोरिङ हो। आज पुलको चाहिँ यो खुदी खोला भन्छौँ हामी बेगनास तालको पुलको लागि चाहिँ आज हाम्रो फाइनल कम्प्लिट छ। त्यसको लागि सबै साथीहरू आज चाँडै नै उठेर आइसक्नु भएको छ। त्यही हो, अब आज रोड बिरुवा लगाउनको लागि माटो छ ग्रिन जोनमा। बाँकी चाहिँ अब बोलेरोमा देखाइदिनु त बोलेरोमा। अब आजको फाइनल कङ्क्रिट सकिएपछि सम्भवतः यो प्रोजेक्टको सबैभन्दा ठुलो कङ्क्रिट अब छैन र यसपछि हामीलाई अलिकति रिलिफ पनि हुनेछ है त। अब आज हामी बेगनास तालको यो अन्तिम कङ्क्रिट गर्न गइरहेका छौँ। 4वटा स्ल्याबमा अब यो फाइनल स्ल्याब हो। बेगनास तालको पुल हो यो। क्वान्टिटी कति छ यसको? 77 घन। ओके, हामी 5 बजेसम्म सक्छौँ। पानी त बिहान पर्यो, पानी अब नपर्ला होइन। ओके, हो। Turned to lovers, yeah, we fell into each other, but our love burned out like a cigarette, and I'm wishing that I would've said, I hope you're happier now, now that I'm gone and moving on. I know you wish I was burning in hell, you know you lost the memory left, and I still think about you sometimes, when I'm fucked up in the middle of the night. I know you wish I was burning in hell, but I still wish you well. I hope you're happier now. I hope you're happier now. I hope you're happier now. I wish I was burning in hell, but I still wish you well. I hope you're happier now. I remember the cabin in Tennessee. We got so high.